नमस्कार हजुरहरूको समक्षमा म जोसेफ राई फेरि पनि उपस्थित भइसकेको छु र अहिले पनि म आइसकेको छु टासिलिङ सेक्रेट स्थित यो ठाउँमा र यहाँ आउनुको कारण के भन्देखिलाई है तपाईले मेरो पछाडि देखिरहनु भएको छ एनएससी भवन जो आज है उद्घाटन सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट उद्घाटन हुन गइरहेको छ र त्यही अपडेट हामी लिएर हजुरहरूको समक्षमा आइरहेको छौँ र एनएससी र एनकेएम सेन्टर है जो उद्घाटन आज गरिँदैछ सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट र विशेष गरी तपाईहरुले यसको जानकारी त अवश्य पनि है ज्यादा जस्तो महानुभावहरूले त राख्नु नै हुन्छ र जो जतिले अलिकति एनकेएम र एनआईसी को बारेमा थाहा छैन रहेछ भने उहाँहरूलाई म भन्न चाहन्छु है एनआईसी तपाईको नेशनल इन्फर्मेटिक्स सेन्टर अनि एनकेएन है नेशनल नलेज नेटवर्क तपाईको है यहाँले चाहिँ एनआईसीले के काम गर्दछ भन्देखिलाई जति पनि तपाईको गभर्नमेन्ट भयो है सेन्टरहरुमा यसले इन्फर्मेसन टेक्नोलोजी रिलेटेड है कामहरु उहाँहरूले गर्नुहुन्छ र जति पनि तपाईको गभर्नमेन्ट अफिसेस गभर्नमेन्ट अधिकारी भवनहरुतिर है तपाईको विभागहरुतिर तपाईको इन्फर्मेसन टेक्नोलोजी रिलेटेड जति पनि कामहरु हुन्छ र अहिले त तपाईलाई थाहा भएकै कुरा हो यो विशेष गरी 21औं शताब्दीमा हामी टेक्नोलोजीको दुनियाँमा बस्छौं है टेक्नोलोजीको संसारमा हामी बस्ने गर्दछौं र हाम्रो मेन प्रिसियस डाटा हामीले जति पनि हामीले राख्दछौं स्टोर गर्दछौं है त्यो हामीले एउटा कहीं न कहीं है हामी सर्भरमा राख्ने गर्दछौं र जति पनि गभर्नमेन्ट अफिसियल साइटहरुको एकदम भ्यालुएबल प्रिसियस तपाईको डाटाहरु भयो त्यो उहाँहरुले है उहाँहरुको सर्भरमा राख्ने गर्दछ र तपाईको एक्जाम्पलको रूपमा तपाईहरुलाई भन्नु पर्दा फेरि जति पनि तपाईको सीओआई भयो अहिले त तपाईको इलेक्ट्रोनिक्स है डिजिटल इन्डिया मुभमेन्ट जस्तै तपाईको ल्यान्ड एन्ड रेभिन्यूको तपाईको आफ्नो पोर्टलहरु छ गभर्नमेन्ट साइटको जति पनि हामी गभर्नमेन्ट अफिसेसहरु विभागहरु हेर्छौं है आफ्नो त्यसमा तपाईको पोर्टलहरु हुने गर्दछ र जति पनि तपाईको डाटाहरु भयो स्टोर मात्रै नगरेर त्यसलाई सेक्युरिटी पनि उहाँहरूले प्रोभाइड गर्नु हुँदछ र जति पनि विभागहरुतिर तपाईको इन्टरनेटको सुविधा जस्तै रिमोट एरिया कतिवटा ठाउँमा तपाईको नेटहरु भेटिँदैन है र त्यस्तोमा पनि उहाँहरूले बीएसएनएलहरु है एकदमै नेटहरुसँग उहाँहरूले नेटहरु एकदमै सजिलो रूपमा उहाँले पुर्याएर है कामहरु गर्नमा सजिलो पुर्याउनु भइरहेको छ र विशेष त के भन्नु तपाईहरुलाई 25 वर्ष अगाडि है कुनै पनि एनआईसी को यस्तो भवन थिएन र आज पहिलोचोटि है एनआईसी को आफ्नै भवन एनकेएन को आफ्नै भवन यहाँ है स्थित तपाईहरुले टासिलिङ सेक्रेटबाट तपाईहरुलाई मैले देखाइरहेको छु यो दृश्य र एकदमै यो हाम्रो लागि एकदमै ठुलो कुरा हो किनभने हामीले पनि है टेक्नोलोजी अनुसार हामी बढ्नै पर्छ अगाडि र हामीले डिजिटल इन्डिया मुभमेन्टलाई हामीले फलो गर्नै पर्छ र यही भन्दै है तपाईहरु हामीसँग जुडिरहनुहोस् हामी तपाईलाई अवश्य पनि आजको अपडेट त लिएर आउने नै छौं। Minister. May I now request our Senior Technical Director, Shri D.K. Kasnet, NIC Sikkim, to welcome Shri Enzing Ramka Sir, Advisor IT Department, by presenting a bouquet. I would now request our scientist Shri D.K. Gupta Sir, NIC Delhi, to present At the outset, sir, I'd like to apologize for not being able to come in person.
It is indeed my pleasure to be participating in this event virtually. Sir, as you are aware, National Informatics Center, with its 800 offices pan-India, is working very closely with central government, state governments, as well as with every district administration. Our association with State Government of Sikkim is 3 decades old. As was told by SIO in 1991, we had set up the office in Sikkim, sir. And I am glad my colleague, Mr. Mishra, Deputy Director General, who had led the presence of, establishing presence of NIC in Sikkim, is there in person participating. Since our presence, sir, we have been closely supporting State Government of Sikkim with our ICT infrastructure, with IT solutions to support various programs and initiatives of the government, as well as delivery of services online to citizens of Sikkim. Government of Sikkim is also being supported by our national platforms, which is being built by NIC headquarters, namely like program like e-Abkari, transport, e-procurement, national scholarship portal, sir, e-PDS, One Nation, One Ration Card, immigration and visa, as well as criminal justice system, to name a few. Secondly, you have also inaugurated National Knowledge Network building in NIC Sikkim. National Knowledge Network is one of our flagship programs, which is basically connected all academic and research institutes numbering over 1700 pan-India, and connecting it with Sikkim. It is the all academic and research community in Sikkim will be heavily benefited with this. They will not be able to have a very high speed access to internet. They will be able to now do collaborative projects with other institutes of eminence within India in a more inclusive manner, in a more completeness kind of manner pan Sikkim. And I assure full commitment and support from NIC Sikkim State as well as from NIC headquarters in all initiatives of State Government of Sikkim. Thank you once again. इसी भवन और नेशनल नॉलेज नेटवर्क केंद्र के उद्घाटन के इस ऐतिहासिक आयोजन का हिस्सा बनकर मैं खुद को सम्मानित महसूस कर रहा हूँ। मुझे आशा है कि सूचना प्रौद्योगिकी के क्षेत्र में जो विकास कार्य हो रहा है, सिक्किम के लोगों के लिए ये बहुत ही लाभदायक साबित होगा। हाल के दिनों में मुझे प्रमुख एनआईसी उत्पादों जैसे ई ऑफिस, ई पीडीएस, ओएनओआरसी, ई आबकारी और कई अन्य महत्वपूर्ण परियोजनाओं का उद्घाटन करने का सौभाग्य मिला। महामारी के दौरान एनआईसी का बुनियादी ढांचा और कार्य प्रणाली हम सभी के लिए एक बड़ा वरदान साबित हुआ, क्योंकि एनआईसी के बुनियादी ढांचे और सेवाओं के माध्यम से हम संकटकालीन स्थिति में भी काम कर सकते थे और दुर्गम क्षेत्रों तक पहुंच सकते थे। अन्यथा हमारा नेटवर्क सिस्टम गंभीर रूप से विकलांग ही हो जाता। आज महानिदेशक महोदय के भाषण और एनआईसी की प्रस्तुति को सुनने के बाद मुझे एनआईसी के पहल और सभी क्षेत्रों में सरकार के प्रदर्शन और उत्पादकता में सुधार के प्रयासों के बारे में विस्तृत रूप में पता चला है। आज नेशनल नॉलेज नेटवर्क के साथ एनआईसी के इस खूबसूरत भवन को उद्घाटन करते हुए मुझे बहुत ही खुशी हो रही है। इस संदर्भ में मैं उद्योग विभाग और हार्दिक बधाई देना चाहता हूं और इस पहल के लिए एनआईसी टीम को धन्यवाद देना चाहता हूं। मैं एनआईसी की वीसी और नेटवर्किंग टीम, हाउसकीपिंग और सुरक्षा कर्मियों का शुक्रगुजार हूं, जिन्होंने महामारी के दौरान प्रबंध सेवा प्रदान की और राज्य व संपर्क करने में सहयोग की। हमारी सरकार राज्य में शिक्षा की गुणस्तर में सुधार लाने के लिए पूरी ईमानदारी से काम कर रही है। नेशनल नॉलेज नेटवर्क सुविधा इस दिशा में वरदान साबित होगी। मैं सिक्किम के सभी राज्य विश्वविद्यालयों और कॉलेजों में भी नेशनल नॉलेज नेटवर्क कनेक्टिविटी का विस्तार करने का अनुरोध करना चाहता हूं। लंबे संघर्ष के बाद आखिरकार हम अपना बीएसएनएल सिक्किम टेलीकॉम सर्कल बनाने में सक्षम हुए हैं, जो आने वाले दिनों में हमारे सभी कनेक्टिविटी संबंधी मुद्दों को हल करने में सक्षम होंगे। केंद्र सरकार के असीम अनुग्रह के कारण राज्य में एक स्वतंत्र बीएसएनएल टेलीकॉम सर्कल स्थापना की मंजूरी मिली है।
इसके लिए मैं हमारे माननीय प्रधानमंत्री श्री नरेंद्र मोदी जी एवं इंफॉर्मेशन टेक्नोलॉजी के माननीय केंद्रीय मंत्री श्री अश्विनी वैष्णव जी को हार्दिक आभार व्यक्त करता हूं। इस कार्य को सफल बनाने के लिए संलग्न सभी कर्मचारी वर्ग को मैं हृदय से धन्यवाद व्यक्त करता हूं। मैं आपके सर्वांगीण प्रयास और पहल के लिए एनआईसी टीम के सभी सदस्यों को बधाई देना चाहता हूं। राज्य सरकार आपके सभी प्रयासों में यथासंभव सहायता और समर्थन प्रदान करने के लिए हरदम तैयार है। इन्हीं शब्द के साथ मैं मेरा वक्तव्य को यहीं पूर्ण विराम देना चाहता हूं। धन्यवाद। जय हिंद, जय सिक्किम। थैंक यू। एनआईसी र नेशनल नलेज नेटवर्किङ सेन्टरको उद्घाटन गर्नुभयो, यो बारेमा अलिकति बताइदिनुहोस्। विशेष गरी यो सिक्किम राज्यको निम्ति एउटा ठुलो उपलब्धि हो जो एनआईसीको आफ्नै भवन तयार भयो। किनभने यो एनआईसी 1991मा 2टा कमराबाट सुरु भएको, आज आफ्नै भवन छ र यहाँनिर हर सुविधा पाइन्छ। र विशेष गरी यो एनआईसीको माध्यमबाट हामी सबै गाउँहरूलाई, सबै ब्लकहरूलाई, हामी सबै जिल्लाहरूलाई हामी जोड्न चाहन्छौँ। र मैले गए मेरो दिल्लीको भ्रमणमा मैले माननीय प्रधानमन्त्री महोदयसँग पनि मैले आफ्नो कुरा राखेको थिएँ। मैले आफ्नो सिक्किमे जनताको तर्फबाट मैले उहाँलाई पनि आवेदन चढाएको थिएँ। यही आवेदनमाथि जुन काम भइरहेको छ आज, विशेष गरी तपाईँहरूलाई थाहा छ कि सिक्किममा पहिला इन्डिपेन्डेन्ट बिएसएनएल एडमिनिस्ट्रेटिभ सेन्टर थिएन। तर जब प्रधानमन्त्रीसँग मेरो भेटघाट भयो अनि त्यसपछि जो आइटी मिनिस्टरसँग मेरो भेटघाट भएपछि 31 तारिक अगस्तमा भारत सरकारबाट नोटिफिकेसन निकालेर आज सिक्किमले आफ्नै इन्डिपेन्डेन्ट बिएसएनएल एडमिनिस्ट्रेटिभ सेन्टर पाएको छ। यो सबभन्दा ठुलो उपलब्धि हो र आइटीको क्षेत्रमा अब सिक्किम धेरै अगाडि बढ्नेछन्। थाहा छ नि, किनभने एनआइसीको माध्यमबाट नै हामीले हाम्रो देशको माननीय प्रधानमन्त्रीसँगको जति पनि भिडियो कन्फरेन्सन भयो, हाम्रो देशको गृहमन्त्रीसँग जति पनि भिडियो कन्फरेन्सहरू भयो, जति पनि मिटिङहरू गर्नुपर्ने भर्चुअल मिटिङहरू एनआइसीको थ्रुबाट नै भएको र एनआइसी नभएको भएदेखि हामीले हाम्रो देशको विभिन्न राज्यमा बसोबास गर्ने जति पनि हाम्रो नागरिकहरू थियो उहाँहरूलाई पनि हामीले सहयोग गर्न हामीले सक्यौँ र आइटीको माध्यमबाट नै हामीले काम गर्यौँ। तपाईँ हेर्नुहोस्, त्यति बेला न त गाडी चल्थ्यो, न त हवाईजहाज नै चल्थ्यो, न त ट्रेन नै चल्थ्यो, सबै ठप्प भए तापनि हामीले हर जग्गामा हामीले विभिन्न सहयोगहरू पुर्याउन सक्यौँ। त्यसले गर्दाखेरि यो कोभिडको टाइममा जो महामारीको समयमा आइटी सेक्टरले बहुतै ज्यादा सहयोग गरेको छ र त्यसमा सिक्किम राज्यलाई पनि एनआइसी सेन्टरले धेरै नै सहयोग गरेको छ। अब एनआइसीलाई आज आफ्नै एनआइसीको बिल्डिङ बनेपछि अब यहाँबाट धेरै पहल भइरहेको छ, धेरैवटा काम भइरहेको छ। अब प्रत्येक डिपार्टमेन्टले पनि आफ्नै पोर्टलहरू बनाएर सुविधा जनताले जस्तै कुनै पनि जस्तै अर्बन डेभलपमेन्ट डिपार्टमेन्टबाट लाइसेन्स लिनु पऱ्यो भने अहिले त अफिसमै आउनु पऱ्यो, फिजिकल्ली नै एटेन्ड हुनुपर्छ। आज आएर कोही बेला अफिसमा कोही नभेट्ने, कोही है कसैलाई भेट्छ, कोही बेला भेट्दैन, कोही बेला मतलब गभर्मेन्ट इम्प्लोइज पनि बिमारी हुन्छन् र त्यति बेला जनताले दुःख पाउँछ। तर यदि हामी अनलाइन सिस्टम गऱ्यौँ भनेदेखि तपाईँको जनता घरमै बसेर या त घरमा आफ्नो सुविधा भएन भने ग्राम प्रशासन केन्द्रमा